भी कसले टेक्स्ट लेख्दैछ अगाडिको डट ठिक छ प्रमोद नाइस होइन होइन तिमीले डट लेख्यौ प्लस हुन्छ त्यसमा तिमीले जहाँ डट लेखेको छौ त्यहाँ प्लस हुन्छ ल यो चाहिँ डिफ्रेन्सिएसनको प्रोडक्ट रुल थियो यो चाहिँ के भयो अब इन्टिग्रेसनको प्रोडक्ट रुल यो यो भी है प्रष्टै देखिएको होला नि भी चाहिँ अलिक चुचो बना ओके फाइन यसलाई चाहिँ इन्टिग्रेसन बाई पार्ट्स भन्ने चलन छ प्रोडक्ट रुल अफ इन्टिग्रेसनलाई यो के हुन्छ भने अगाडिको डट इन्टिग्रेसन अफ पछाडिको माइनस इन्टिग्रेसन भित्र इन्टिग्रेसन आउँछ है अब इन्टिग्रेसन अफ अगाडिको डेरिभेटिभ पछाडिको इन्टिग्रेसन अलिकति यता तान्छु है म पखाला स्क्रिन यो फर्मुला कपीमा सार्दै गर त सबैले यति चीज बुझ्यो है मतलब फर्मुला त हो यो भनौँ त यसको डेरिभेसन छ तर अहिलेलाई यो छोडिदेऊ डेरिभेसनमा नजाऊ यो र यसको प्रोडक्टमा इन्टिग्रेसन गर्नु पर्यो भने अगाडिको डट पछाडिको इन्टिग्रेसन माइनस इन्टिग्रेसन अफ यो ब्र्याकेट हो है इन्टिग्रेसन अफ अगाडिको डेरिभेटिभ पछाडिको इन्टिग्रेसन डिएक्स मतलब यहाँनिर इन्टिग्रेसन भित्र इन्टिग्रेसन आइरहेको छ है फर्मुलामा तीन ठाउँ इन्टिग्रेसन छ इन्टिग्रेसनको फर्मुला भित्र तीन ठाउँ इन्टिग्रेसन छ एउटा यो अर्को इन्टिग्रेसन पनि के को गर्ने भित्र पनि इन्टिग्रेसन भित्र इन्टिग्रेसन छ है त एउटा हिसाब गरौँ अनि बुझिन्छ यसमा आइलेट भन्ने पनि एउटा पपुलर ओके अब यु केलाई राख्ने भी केलाई राख्ने यहाँ यु र भी के राख्ने भन्ने चिजले पनि असर गर्छ है त अगाडि कुन दुईटा दिएको छ भने दुईटा फंक्सन त आउने पर्यो यु र भी अब यु केलाई राख्ने भी केलाई राख्ने भनेर कन्फ्युजन हुन सक्छ त्यसको लागि एउटा पपुलर टर्म अथवा फ्रेज भनौँ त्यसको लागि आई एल ए टी ई यसको अर्थ यो भनेको के हो इन्भर्स लग अल्जेब्रिक ट्रिगोनोमेट्रिक एक्सपोनेन्शियल अब यही क्रममा राख्ने जस्तै लग र एक्सपोनेन्शियल दुईटा फंक्सनको प्रोडक्ट आयो भने पहिला लग राख्ने अनि मात्र एक्सपोनेन्शियल राख्ने अब एक्सपोनेन्शियल र अल्जेब्रिक आयो रे ल दुईटा फंक्सन यु र भी को रूपमा पहिला अल्जेब्रिक राख्ने अनि पछि एक्सपोनेन्शियल राख्ने अनि गर्न सजिलो हुन्छ एउटा एक्जाम्पल हेरौँ यहाँ हेर त x डट e को पावर x dx आयो इन्टिग्रेसन यो कुन फंक्सन हो अल्जेब्रिक यो कुन फंक्सन हो एक्सपोनेन्शियल अब यो आइलेट भन्ने रुल अनुसार रुल त हैन यो एउटा फ्रेज अनुसार के राख्दा सजिलो हुन्छ एक्सपोनेन्शियल अगाडि राख्दा सजिलो हुन्छ कि ल यो के भन्छ अल्जेब्रिक भने अल्जेब्रिक अगाडि राख्दा सजिलो हुन्छ यो एक्सपोनेन्शियल त्यही भएर x डट e को पावर x एरेन्ज गर्ने अब यो फर्मुलाले भने अनुसार पुरै जुम आउट गरौँ ओके यो फर्मुलाले भने अनुसार हेर त u डट v को डेरिभेटिभ के छ अगाडिको डट पछाडिको इन्टिग्रेसन पछाडिको यो हो नि त माइनस इन्टिग्रेसन अफ अगाडिको डेरिभेटिभ के छ x छ नि त x को डेरिभेटिभ dx बाइ ddx अगाडिको डेरिभेटिभ पछाडिको इन्टिग्रेसन अनि होल dx
यो र यो फर्मुला सेम हो भनेर बुझ्यो कि बुझेन एकचोटि यसो विचार गर्दा कपीमा लेखेर विचार गर त यो फर्मुला र यो लाइन यहाँ u के छ u इक्वल्स टु x v इक्वल्स टु e को पावर x अब u र v मा यो लगेर हाल्दा यो र यो चिज सेम हो भनेर एप्रिसिएट गर्न सक्यो कि सकेनौ एकचोटि ध्यान दिएर हेर त मैले यो अन्डरलाइन गरेको ठाउँमा जति मात्रै हाइलाइट मेरिदिनु त्यति यो भन्नु र यो भन्नु उयो हो भनेर बुझ्यो कि बुझेन एकचोटि त्यो एप्रिसिएट गरे पछाडि मात्रै अगाडि बढौँ भनेर एकचोटि यसमा त अब मैले जति कराए पनि बुझ्ने चिज त तिमीहरूले बुझ्नु पर्यो नि त फर्मुला यो हो यहाँ यु यो हो भी हो भने पछाडि यसलाई यहाँ हाल्दाखेरि यो हुन्छ भनेको चिज बुझ्यो कि बुझेन एकचोटि त्यति भन त टेक्स्टमा 48 बुझेछ ओके नाइस म्याथको क्लास लिने स्टुडेन्टहरु नै पनि कम हुन्छ त्यो भएर नम्बर कम भएको होला बस यति टेक्स्टमा लेख न एक दुईजनाले इन्टरेक्ट गर त प्रमोद भाइ यो फर्मुला यहाँ प्रयोग भएको बुझ्यो कि बुझेन अगाडिको डट पछाडिको इन्टिग्रेसन यो डट यो माइनस इन्टिग्रेसन अफ अगाडिको डेरिभेटिभ पछाडिको इन्टिग्रेसनको होल इन्टिग्रेसन ओके टेक्स्ट आयो बुझ्यो ओके नाइस ल दुई चार जनाले टेक्स्ट लेख्यो ओके फाइन अब यसलाई अब सिम्प्लिफिकेसनमा जाउँ है त जुम इन गरेर फर्मुला यो फर्स्ट लाइन इज जस्ट फर्मुला लाइन याद कन्ठे गर्नु पर्यो यस्तो गाह्रो सोध्दैन फर्मुला याद भयो भने सजिलै मिल्ने सोध्छ अब x को x नै इन्टिग्रेसन अफ e को पावर x के हुन्छ e को पावर x नै हुन्छ त्यही भएर यहाँ e को पावर x नै माइनस यही यो इन्टिग्रेसन यहाँ आयो अब dx by dx के हुन्छ 1 dx square by dx 2x okay so यो dx by dx यहाँ आएर 1 फिर इंटीग्रेशन अफ x e को पावर x नै यो इंटीग्रेशन को यो dx यहाँ आयो यति बुझ्यो यो जस्ताको तस्तै फेरि यो e को पावर x को इंटीग्रेशन माइनस e को पावर x प्लस c अनि त e को पावर x कमन लिएर यो आन्सर आयो यति भए पछाडी चाहिँ हामीले अगाडि सिकेको फर्मुला वाला रुल थियो नि हो त्यही बेसिक फर्मुला लगाएर फर्दर सिम्प्लिफिकेसन गर्ने हो यो चीज बुझ्यो कि बुझेन एकचोटी भन्देऊ त हामी अर्को नै हिसाब हेर्छौं पुराको पुरा यसमा बुझेन भने कन्फ्युजन हुन जरुरी छैन तर मेजर कन्फ्युजन कहीं छ भने भन त टेक्स्टमा लेख त यो यति हिसाब सजिलो छ त्यति गाह्रो छैन बुझिएन बुझ्यो जसले बुझेन एकचोटी ह्यान्ड रेज गरेर म क्वेशन लिन्छु किनकि यो बुझिएन भने अर्को नि यही नै हो हैन प्रब्लम छैन भने ए ओके फाइन ल है त अर्को क्वेशन पनि हेरौँ है त यसरी दुईटा प्रोडक्ट आयो यसलाई गर्ने दुईटा तरिका रह्यो हो एउटा त जहिले पनि प्रोडक्ट आयो भन्नेबित्तिकै प्रोडक्ट रुल लाउनै पर्छ जरुरी छैन यसलाई ब्र्याकेट खोलेर सिधै पावर रुल लगाउन नि पाइन्छ जस्तै यो मल्टिप्लाई गर्न त सकिन्छ नि 2x टाइम्स x plus 4 minus 3 times x plus 4 गरेर यहाँबाट 2x स्क्वायर ल यो त हिसाब गर्न सकिन्छ नि यो इन्टिग्रेसन त राइट यो इन्टिग्रेसन सकिन्छ नि हैन यो क्वेशनलाई एक्सपान्ड गरेर यसरी गरे पनि हुन्छ तर मैले यो क्वेशन किन लेखेको भने प्रोडक्ट रुल बुझाउन प्रोडक्ट रुल प्रयोग नगरी नहुने ठाउँ चाहिँ कहाँ हो दुईटा डिफरेन्ट टाइपको फंक्सन हुँदा जस्तै x टाइम्स e को पावर x यो फर्दर सिम्प्लिफाई हुन्छ त हुँदैन यो त फर्दर सिम्प्लिफाई हुन्थ्यो अर्को sin थीटा डट e को पावर x यो दुईटा फंक्सन फर्दर सिम्प्लिफाई हुन्छ त हुँदैन अनि दुईटा डिफरेन्ट टाइपको फंक्सन आउँदाखेरि चाहिँ प्रोडक्ट रुल अथवा इन्टिग्रेसन बाइ पार्ट्स युज नगरी हुँदैन तर कहिले यसरी सेम टाइपको मल्टिप्लिकेसन आयो भने त
फर्दर सिम्प्लिफिकेसन गरेर पनि गर्न सकिन्छ। यो चाहिँ यही गर्न जरुरी छैन, तर पनि बुझाउनलाई मैले यो क्वेसन लिएर एक्सप्लेन गर्दैछु भन्नलाई एक्सप्लेन गरेको है त। प्रोडक्ट रुल लाएर हेरौँ, यो अगाडिको मानौँ यो पछाडिको मानौँ, जुन माने नि केही फरक परेन। आइलेटबाट हेर्दा दुईटै अल्जेब्रिक हो। अगाडिको डट पछाडिको इन्टिग्रेसन माइनस इन्टिग्रेसन अफ पुरै ब्र्याकेट सुरु अगाडिको डेरिभेटिभ पछाडिको इन्टिग्रेसन, यो फर्मुला लगाएको। यसमा फर्मुला कसरी युज गर्ने भनेर थाहा पायो भने नसोचिकन लगाउने स्टेप भयो। यु र भी कुन हो भनेर छुट्याउनलाई आइलेट युज गर्ने, अनि यु र भीको टर्ममा त्यो फर्मुला अगाडिको डट पछाडिको इन्टिग्रेसन माइनस इन्टिग्रेसन अफ अगाडिको डेरिभेटिभ पछाडिको इन्टिग्रेसन। अब फर्दर सिम्प्लिफिकेसन सुरु गरौँ। यो जस्ताको तस्तै इन्टिग्रेसन अफ एक्स प्लस 4, एक्स को इन्टिग्रेसन के हुन्छ एक्स स्क्वायर बाई 2, 4 को इन्टिग्रेसन के हुन्छ 4x। अगाडि गरेको थियो नि हामीले। इन्टिग्रेसन अफ 1 dx के हुन्छ भन्दा 1 बाहिर निस्क्यो, इन्टिग्रेसन dx भनेको 1x रह्यो, 4 बाहिर निस्क्यो, इन्टिग्रेसन dx भनेको 4x रह्यो। यस्तो। अब माइनस इन्टिग्रेसन अफ यसको डेरिभेटिभ गर्नु पर्यो। 2x को डेरिभेटिभ के हुन्छ 2, 3 को डेरिभेटिभ के हुन्छ 0, x प्लस 4 को इन्टिग्रेसन यही रह्यो, यो र यो उही नै भयो। ठिक छ है यहाँसम्म। अब यसको र यसको मल्टिप्लाई गरौँ। 2 यसले र यसलाई मल्टिप्लाई गर्न सकिन्छ। कसरी गर्ने, पहिला 2x ले खोल्ने, त्यस पछाडि -3 ले खोल्ने। x स्क्वायर डिवाइडेड बाई 2 प्लस 4x -3। म एकदम डिटेलमा एक्सप्लेन गरिरहेको छु कि यति जरुरी पर्छ? हरेक ब्र्याकेट खोल्ने पनि एक्सप्लेन गरिरहेको छु। त्यो कहिलेकाहीँ सबैलाई आउँछ भने कहिलेकाहीँ यसरी एक्सप्लेन गरेको बोरिङ नै हुन सक्छ है। यदि यो लेभलको माइक्रो एक्सप्लेनेसन जरुरी छैन भने म सिधै यसले मल्टिप्लाई गर भनेर स्किप गरेर नि बढ्छु। के जरुरत छ उता डाइरेक्ट मेसेजमा मलाई भनिराख ल, अनि त्यो कति भोलमा आउँछ भनेर। मेजर स्टेप एक्सप्लेन गर्दै अगाडि बढौँ या एभ्री स्टेप डिटेल्समा जाउँ भनेर तिमीहरूले भन्ने हो। अब 2 यसले यसलाई खोल्यो, यो त्यो कटिहाल्यो, 4 2 8 भयो। यसको इन्टिग्रेसन गर्दा के आउने भयो? अब यो जस्ताको तस्तै माथिको खोलेको हैन, यो चाहिँ x स्क्वायर को इन्टिग्रेसन x क्यूब बाई 3 8x को इन्टिग्रेसन यो यतिकै छोडे पनि भयो। फर्दर सिम्प्लिफाई गरेर x क्यूब र x क्यूब को टर्मलाई एक ठाउँमा ल्याएर x स्क्वायर स्क्वायरलाई एक ठाउँमा ल्याएर यसरी गरे बेटर। यति चीज बुझ्यो कि बुझेन? इन्टिग्रेसन बाई पार्ट्स यही नै ठिक छ, अहिलेको ठिक छ। ओके, 2-4 जनाले यही म के अरे एभ्री डिटेल एक्सप्लेन गरिदिनु भन्यो। ओके फाइन। कहिलेकाहीँ चाहिँ सेट अगेन के हो प्रमोद भाइ? व्हिच पार्ट? सेट अगेन त एकदम हाइलाइटको मिनिङ भनिदिनु न। ओके, प्रमोद भाइ एकछिनमा ह्यान्ड रेज गर, अनम्युट गरेर सोध पार्टिकुलर क्वेसन है त। अनि सेट अगेन अलि कस्तो कस्तो सुनियो के? खै कहाँ छ? ह्यान्ड रेज गरिरहेछ प्रमोदले। ओके प्रमोद सर। हजुर हजुर, यसै लास्ट पार्ट बुझेन के? कुन पार्ट भन त, म पेन लाँदै गर्छु, तिमी भन। यो ट्युबलाइट्स भन्दा पछिपट्टि यो हजुर, यो पार्टमा के छ? पखा यहाँ स्क्रिन छ। ओके, यहाँ त के छ? 2 - 0 कति हुन्छ? 0 2 - 0 2। 2 ले अब यो दुईटैलाई खोल्ने हो। हजुर। ओके, यो खोल्दा के आउने भयो? 2 इन्टु x स्क्वायर डिवाइड बाई 2 प्लस 4 2 8x। ठिक छ यो? यस सर। यसलाई काट्यो, त्यही चिज यहाँ छ। बुझ्यो? बुझ्यो सर, बुझ्यो। थ्याङ्क यू। ओके,
सर हामीले प्लस सी इन्टिग्रेसन कन्स्टेन्ट भनेर लेख्न पर्छ कि नै हरेक क्वेसनमा? यो क्वेसनको लिमिट यहाँनिर दिएको छैन भने पर्छ। जस्तै यहाँ 1 to 2 भनेर तिमीहरूलाई सोध्दैन रहेछ, बिजनेस म्याथमा डिफाइनाइट इन्टिग्रल रहेन रहेछ भने तिमी पर्छ, गौरव भाइको आन्सर पर्छ, प्लस सी लेख्नै पर्छ एभ्री क्वेसनमा। कसले के सोधेको थियो अघि यार, आइलेटको मिनिङ? ओके, आइलेट भनेको चाहिँ हामीसँग यु डट भीको फर्मुला छ हो, अनि यहाँनिर यस्तो फर्मुला, अनि कुनलाई यु मान्ने कुनलाई भी मान्ने भनेर कन्फ्युजन हुनसक्छ नि त, किनकि यु डट भी भन्नु र भी डट यु भन्नु त सेम हो। नवीन पाण्डे, होइन मेरो क्वेसन आउँदैन र सर। नवीन पाण्डे एकछिन पख ह्यान्ड रेज गर अनिखेर कुरा गरौँ। यु डट भी कुनलाई यु मान्ने कुनलाई भी मान्ने भनेर कन्फ्युजन हुँदाखेरि चाहिँ आइलेट अनुसार मान्ने के, अर्थात् सबभन्दा फर्स्ट प्रायोरिटी इन्भर्सलाई दिने, अनि लगलाई अल्जेब्रिक ट्रिगोनोमेट्रिक एक्सपोनेन्सियल। जस्तै इको पावर एक्स साइन एक्स इन्टिग्रेट भनेर क्वेसन छ भने यो यु डट भी हो, तर यु कुनलाई मान्ने भन्दाखेरि यो के हो, एक्सपोनेन्सियल हो, यो ट्रिगोनोमेट्रिक हो। अनि फर्स्ट प्रायोरिटी के को छ, ट्रिगोनोमेट्रिकको छ नि, त्यही भएर साइन एक्स डट इको पावर एक्स लेखेर क्वेसन रिअरेन्ज गरेर अगाडि बढ्ने भनेको। बुझ्यो? माथि कसले सोधिरहेको थियो मलाई यु आइलेटको अर्थ भनेर? प्रतीक्षा, बुझेनौ भने ह्यान्ड रेज गर अनिखेर त्यो कुरामा एक्सप्लेन गर्न। खोइ को भाइले मेरो क्वेसन नभन्ने भन्दै थियो, खोइ ह्यान्ड रेज गर त तिम्रो क्वेसन के हो? नवीन पाण्डे, नवीन भाइ? हेलो, हजुर हजुर, त्यो सेकेन्ड स्टेपदेखि भनिदिनु न। सेकेन्ड स्टेपको कुन पार्ट? या सेकेन्ड स्टेप त्यो माइनसदेखि। यो त फर्मुला हो नि भाइ, फर्मुला तिमीलाई याद छ माथि लेखेको? म फर्स्ट इयर सर, हजुर। फर्स्ट इयर हो कि म्याथको। ए त्यसो भए त अहिले त गाह्रो छ काजी, किनकि हामीले त यो सबै चिज त 3 दिन लाएर पढेको। माथिको स्लाइड हेर त, तैपनि म भन्ने कोसिस गर्छु है त, तिमीले बुझ्यौ भने बुझिहाल्यौ, होइन भने अघिल्लो भिडियोहरू युट्युबमा अपलोड गर्नुभएको होला सरहरूले, उहाँसँग कन्सल्ट गरेर फलो गर है त। ओके सर। ल यो चाहिँ फर्मुला के हो भने अगाडिको पछाडिको छ नि, अनि यु डट भीको फर्मुला हामीले माथि लेखेको छ नि यहाँनिर, यो हो त्यही फर्मुला युज गरेको हो यहाँ। अगाडिको डट पछाडिको इन्टिग्रेसन माइनस इन्टिग्रेसन अफ अगाडिको डेरिभेटिभ पछाडिको इन्टिग्रेसन। यसमा त केही पनि बुद्धि नलगाइकन ठ्याक्कै फर्मुलामा यु भिजे हो त्यही लगायो भने मिल्छ है त। तिमी अलिकति आज फर्स्ट क्लास रहेछ, अलिकति मेहनत गरेर अगाडिको भिडियोहरू हेरेर फलोअप गर्यौ भने क्याचअप गर्न सजिलो हुन्छ है त। किनकि हामीले इन्टिग्रेसन पढ्न थालेको 3 दिन भयो, त्यो 3 दिनको चिज तिमीलाई अहिले भन्न त अलिक गाह्रो पर्छ नि त। ल अरू कसैको क्वेसन छ भने? लास्टमा 13 कसरी आयो? कहाँ 13 छ? कहाँ 13 छ? शिशिर बराल भाइ 13 कहाँनिर छ? यो 13 एक्स स्क्वायर यो कहाँबाट आयो होला भने एलसिएम लिएर आयो होला। यो र यो 8 2 जा 16, 16 माइनस 3 13, एलसिएम लिएर यसलाई फर्दर सिम्प्लिफाई गर्दाखेरि आउँछ। अरू केही क्वेसन छ भने भन, होइन भने हामी अगाडि बढौँ। एउटा एलएन एक्सको पनि हेरौँ है त, इन्टिग्रेसन पपुलर हो। डेरिभेटिभ अफ एलएन एक्स के हुन्छ ल? पहिलाबाट फलो गरिरहेको क्लासहरूले भन त, लग एक्सको डेरिभेटिभ के हो? 1/x। 1/x को इन्टिग्रेसन के हो? लग एक्स। तर इन्टिग्रेसन अफ लग एक्स चाहिँ के हो त भन्दा यो फ्याट भन्न सकिँदैन, यसलाई इन्टिग्रेसन बाई पार्ट्सबाट गर्नुपर्छ। त्यो पनि बडा ट्रिकी तरिकाले। कसरी भने इन्टिग्रेसन अफ एलएन एक्सलाई एलएन एक्स डट 1 मान्ने, अब यु डट भी लगाएर गर्ने। यो अगाडिको यो पछाडिको, यो अलिक ट्रिकी क्वेसन छ है यो एलएन एक्सको इन्टिग्रेसन।
x स्क्वायर को इन्टिग्रेसन कति हुन्छ यो चाहिँ म तिमीलाई सोध्छु प्रमोद भाइ आज आएर तिमीले x स्क्वायर को इन्टिग्रेसन कति हुन्छ भनेर सोध्न मिल्दैन खास तिमी त पहिलेबाट क्लास फलो गरिराखेको मान्छे हो म अहिले तिमीलाई अनम्युट गर्न लाएर अरु पनि क्वेशन सोध्छु प्रमोदलाई x स्क्वायर को इन्टिग्रेसन ए हो र प्रमोद अर्कै मान्छे हो ए x स्क्वायर को इन्टिग्रेसन x क्यूब बाइ 3 हुन्छ कसरी किन चाहिँ अगाडिको भिडियोमा हेर फर्मुलाहरु है क्याल्कुलेटरमा हान्दा गौरव पाण्डे भाइ एकचोटी अनम्युट गर म तिमीलाई एउटा गजब चीज सिकाउँछु गौरव पाण्डे भाइ क्याल्कुलेटर अगाडि राखेर अनम्युट गर के अरे ह्यान्ड रेज गर ln x र log x एउटै हो भनेर सबैले राखे हुन्छ क्याल्कुलेटर एउटा राम्रो चीज सिक्दै छौ अहिले तिमीहरुले हजुर सर भन्नुस् ल क्याल्कुलेटरमा तिमीले एउटा log देख्छौ एउटा ln देख्छौ हैन अनि क्याल्कुलेटरमा ए तीनटा देख्छौ कि यति देख्छौ क्याल्कुलेटरमा थिच्ने ठाउँमा यति तीनटा मात्रै छ log र ln छ हैन भेट्यौ लग चाहिँ भेटे सर ln पनि हेर्नुपर्छ e को पावर x लेखेको तिर ln ल अहिलेलाई छोड्देऊ त्यसो हो भने म क्याल्कुलेटरको र बुकको नोटेसनमा थोरै डिफरेन्स आउँछ के अब क्याल्कुलेटरमा चाहिँ ससरो के छ भन्दै छ एकजना ln लेख्यो भने यो ए छ सर log बेस e log भनेको त बुझिन्छ नि बेस र यसको एउटा नम्बर आउँछ नि यहाँ हैन त्यो log पढ्दा हामी डिटेलमा हेरौँ ल ln भन्यो भने क्याल्कुलेटरमा चाहिँ log बेस e हो र log भनेको हान्यौ भने log बेस 10 हो क्याल्कुलेटरमा चाहिँ तिमीले log 10 हान्यौ भने 1 आउँछ आन्सर किनकि यहाँ बेस 10 हुन्छ बाइ डिफल्ट क्याल्कुलेटरमा चाहिँ यस्तो प्रोग्राम हुन्छ है ln र log क्याल्कुलेटरमा चाहिँ डिफरेन्ट हो तर बुकमा जेनरल बोलीचालीमा चाहिँ ln भन्नु log बेस e हो log मात्र भनेर 2 हाल्यो भने पनि यो log e2 भनेर बुझिन्छ which is equals to ln 2 यो बोलीचालीमा है यो बोलीचाली र बुक यो चाहिँ खास नोटेसन चाहिँ साउथ इस्ट एसियामा बिग्रियो के इन्डियन बुकहरु पाकिस्तानी बुकहरुमा चाहिँ सिधै log मात्र लेख्न थालियो के खास log मात्रै भनेर कहिले लेख्नु नै हुँदैन युरोप अमेरिकामा चाहिँ log भनेर मात्रै कहिले लेख्दैन यो बेस के हो भनेर लेख्नै पर्छ तर यता चाहिँ हामीले log मात्रै लेख्यो भने यो बेस e हो भनेर सेल्फ अन्डरस्टुड हुन्छ भन्ने चलन ल्यायौं त्यही भएर लेख्दाखेरि चाहिँ log 2 भन्नु र ln 2 भन्नु सेम हो तर क्याल्कुलेटरमा हान्दाखेरि चाहिँ हैन किनकि क्याल्कुलेटरमा प्रोग्राम भएर आउँदै log भनेको बेस 10 भनेर आएको हुन्छ ln भनेको बेस e भनेर आएको हुन्छ बुझ्यो कि गाह्रो पर्यो क्याल्कुलेटरमै देखाएर गर्न पाएको भए अलिकति बुझिन्थ्यो होला पखाए ल भइहाल्यो अहिलेलाई log मात्रै लेखेको छ भने क्याल्कुलेटरमा ln हान्ने यति बुझ्यो हुन्छ ल बुकमा log मात्रै लेखेको छ र यहाँ बेसमा केही छैन भने क्याल्कुलेटरमा ln हान्ने यति बुझ टेक अवे यति क्याल्कुलेटर र एउटा चीज कीप इट इन माइन्ड क्याल्कुलेट log को नोटेसन क्याल्कुलेटर र बुकको अलिकति डिफरेन्ट छ किनकि साउथ इस्ट एसियन एकाडेमिया टिचरहरूले बिगारेको कुरो धेरै पहिला 40-50 वर्ष पहिले टेक अवे के यत्रो ठुलो धेरै कुराकानीको टेक अवे यस्तो log लेखेको छ बुकमा बेस बिनाकै भने क्याल्कुलेटरमा यो ln हो इक्विभ्यालेन्ट लेख्यो ओके यति बुझे पुग्यो अहिलेलाई बुकमा log मात्रै छ भने ln हो बुकमा log 10 छ भने क्याल्कुलेटरमा log हो यति है त ल अब यो क्वेशन अगाडि बढाउँ है त क्याल्कुलेटरमा डिफरेन्ट आउँदो रहेछ तिम्रो अहिले क्याल्कुलेटरमा खासै नझुक्क
ln log मात्रै लेखेको देख्यो भने ln हान क्याल्कुलेटर log भन्ने च्याप्टरै रहेछ त्यो पढ्दाखेरि म डिटेलमा एक्सप्लेन गरौँला क्याल्कुलेटरको स्क्रिनसटै हालौँला उमा स्लाइडमा हामीले ln x को इन्टिग्रेसन निकाल भनेर आएको कारणले डट 1 हालेर यति गर्न पायो अब यो अगाडिको डट पछाडिको भनेर हामी इन्टिग्रेसन बाइ पार्ट्स लाउँदै छौं अगाडिको डट पछाडिको इन्टिग्रेसन माइनस इन्टिग्रेसन अफ अगाडिको डेरिभेटिभ पछाडिको इन्टिग्रेसन ओके ln x जस्ताको तस्तै 1 को इन्टिग्रेसन x अनि ln x को डेरिभेटिभ 1/x अनि 1 को इन्टिग्रेसन अगेन x dx यो जस्ताको तस्तै यो इन्टिग्रेसन अफ 1 भयो यो x भयो भनेपछि इन्टिग्रेसन अफ ln x के हुने रहेछ x ln x minus x plus c यति हिसाब बुझ्यो कि बुझेन भन त यो हिसाब कहीँ कसैले बुझ्नलाई अप्ठ्यारो पर्यो भने भन म एक्सप्लेन गरिदिन्छु अनि फेरि आजलाई हामी यो इन्टिग्रेसन बाइ पार्ट्स चाहिँ यति मात्रै गर्छौं अर्को च्याप्टर सुरु गर्छौं इन्टिग्रेसन हाम्रो सक्यो है आजबाट एप्लिकेसन हैन इन्टिग्रेसन चाहिँ के क्वेशन छ कि त तिमीहरूले केही नि बुझेनौ कि त राम्ररी बुझ्यौ त्यही भएर क्वेशन छैन यदि राम्ररी बुझ्यौ भने पनि ओके क्वेशन छैन बुझ्यौ भन यो क्वेशन एकचोटि ध्यान दिएर हेर त u.v लगाएको यो क्वेशनमा u.v फर्मुला लगाएको अनि फर्दर सिम्प्लिफाई गरेको हेर त एकचोटि यो लामो क्वेशनमा सोध्छ क्या छोटो हुन्छ सोलुसन चाहिँ तर यो फर्मुला धेरै जनाले याद पनि गरेको हुँदैन लामो देखेर प्लस सर एकपल्ट फेरि सुरुको स्लाइड भनेको कुन प्रतीक्षा परीक्षा शिवाकोटी ओके शिवाकोटीहरु त लास्टै ट्यालेन्ट हुन्छन् यार आजको सुरुको ओके मेरो शिवाकोटी साथी ट्यालेन्ट छ त्यही भएर भनेको पढाइमा मात्रै हैन ओभरअल सबै चीजमा ओके वेयर यो स्लाइड कुन थियो आजको सुरुको स्लाइडै बिर्सेँ मैले त तिमी अनम्युट गर त अनि खेर भन यो स्लाइड त्यो स्लाइड भनेर ह्यान्ड रेज गर म अथवा सर कसैले अनम्युट गर्दिनु हेलो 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 र यसले के रिप्रेजेन्ट गर्छ हामी एलपीबी सुरु गर्दै छौं र एलपीबी सुरु गर्नु भयो एलपीबी भनेको लिनियर प्रोग्रामिङ हो हैन इक्वेसन अफ स्टेट लाइन नाइस नाइस त्यो भन्दा सुरु गर्न यो भनेको के हो यो किन जरुरी छ यसको काम के हो भन्नु भन्दा पहिला प्री रिक्विजिट हामी अलिकति इक्वेसन र इक्वालिटी र इनइक्वालिटी बारे थोरै जानकारी लिन खोज्दै छौं है त ताकि भोलिलाई सजिलो परोस् यो के हो इक्वेसन अफ स्टेट लाइन नाइस र यो इक्वालिटी पनि हो किन हो भने समथिङ इज इक्वल्स टु समथिङ आइराछ नि हैन यो इज इक्वल्स टु यो आयो अनि यो इक्वालिटी हो इज इक्वल्स टु इज इक्वल टु हैन नि त हामीले त पहिला त्यस्तो भन्थ्यो नि हैन टु जा भने जस्तो के टु जाको रियल के हो त्यो पनि पछि धेर गफ भयो यहाँ यो के हो अब गफ एज इन डाइभर्टेड टपिक हुन्छ क्या एउटा चिज खोल्दै गयो त्यो चिजसँग रिलेटेड अर्को चिज आउँछ त्यो चिजसँग त्यही भएर कहिलेकाहीँ यस्तो ओरिएन्टेसन यसरी लुज हुन्छ नि किनकि त्योसँग रिलेटेड थुप्रो चिज आउन थाल्छ क्या एकैचोटि वारवारती अनि विच इज नट गुड फर स्टुडेन्ट्स किनकि उनीहरूले त्यो इन्फर्मेसन मैले भने जति प्रोसेस गर्ने गाह्रो परिरहेको हुन्छ अनि म चाहिँ झन् ऱ्यान्डम चिज थपिराखेको भयो भने त्यो मजा आउँदैन यो इक्वालिटी हो यो इनइक्वालिटी हो यतिमा रोक्यौँ अहिले र यसले के दिन्छ स्ट्रेट लाइन दिन्छ भने यसले के दिन्छ होला डिस्ट्र्याक्सन होइन डिसओरिएन्टेसन यसले स्ट्रेट लाइन दिन्छ भनिसक्यो भाइले अनि यसले के दिन्छ होला
यसो एज्युम गर्न खोज्यो त कसैले नि त्यति मजाले एज्युम भएन भने यसले रिजन दिन्छ एरिया हाफ एरिया अथवा एरिया वाट एभर यु वुड विश टु यो लाइन भयो x प्लस वाइ इक्वल्स टु x प्लस वाइ इक्वल्स टु 7 ले के दिन्छ भने एउटा लाइन दिन्छ कस्तो लाइन x 0 हुँदा y के हुने रहेछ 7 यहाँ यसले दिने लाइन यो ठीक छ अब एक्सक्युज माई राइटिङ पिक्चर चाहिँ राम्रो बनेन बट यसले यो लाइन मात्रै रिप्रेजेन्ट गर्छ यो लाइन यसले चाहिँ के रिप्रेजेन्ट गर्छ भने यो तलको चिजले चाहिँ यसले चाहिँ एरिया रिप्रेजेन्ट गर्छ कुन एरिया यो लाइन चाहिँ x प्लस वाइ यो यसको ठाउँमा इजिकल्स टु रिप्रेजेन्ट गर्दा जे लाइन आयो त्यो लाइन भन्दा कि माथितिरको एरिया रिप्रेजेन्ट गर्छ कि तलतिरको अब कुन एरिया रिप्रेजेन्ट गर्छ भनेर पत्ता लगाउनु चाहिँ हाम्रो जिम्मा हो यसले के रिप्रेजेन्ट गर्ने रहेछ लेख छिटो लाइन यसले के एरिया अथवा चाहिँ रिजन कुन रिजन यो लाइन भन्दा के त तलको कि त माथिको दुईटै एकैचोटि हो हैन आइदर दिस अर दिस तलको हो कि माथिको हो भनेर पत्ता लगाउने तरिका छ ओरिजिन टेस्ट भन्ने त्यो रिजन भनेको त के हुने भयो म यहाँ कलर चेन्ज गरौँ यो रिजन भनेको त यो भन्दा मुनिको त जम्मै पार्ट पर्ने हो नि त हैन यहाँ पुरै यो कि यो पार्ट पुरै खाने भयो यसले झ्याप्पै गएको गई रोकिने चान्स नै छ इदर यो अर यो दुईटै एकैचोटि हैन है तर यो लाइन भन्दा कि त तलको एरिया कि त माथिको एरिया त्यही भएर यसलाई हाफ एरिया भन्ने पनि चलन छ यसले स्ट्रेट लाइन दिन्छ भने यसले एरिया दिन्छ अब तलको एरिया दिन्छ कि माथिको एरिया दिन्छ भनेर हेरौँ है त कसरी हेर्ने त्यो चाहिँ फेरि फिगर बनाउँछु म यो मेटेर यो प्लट गर्न त आउँछ नि यसले कुन लाइन दिन्छ यसरी इनइक्वालिटी आयो भने पहिला यसलाई लाइन बनाउने x प्लस वाइ इक्वल्स टु 7 अब यसलाई प्लट गर्ने यसलाई प्लट कसरी गर्ने x 0 हुँदा y कति हुने रहेछ 7 भनेको 0,7 यो एउटा भयो y 0 हुँदा x अर्को 7 भनेको एउटा लाइन यो लाइन यसले रिप्रेजेन्ट गर्ने रहेछ हो यसलाई मान्दै अब यो स्मलर देन अर इक्वल्स टु 7 यसले गर्न लाग्यो जुन एउटा र्यान्डम पोइन्ट गरे नि हुन्छ तर यो गर्यो यो गर्दा यो त 0 0 हो थाहा छ नि त हामीलाई यो यदि यो रिजन यसलाई पनि रिप्रेजेन्ट गर्नु पर्यो अर्थात् यो यहाँ हाल्दा ट्रु आउनु पर्यो भने हालेर कोसिस गरौँ है त 0 0 0 0 यहाँ हाल्दा के आयो 0 प्लस 0 इज लेस देन 7 ट्रु आयो भने ओके यो पोइन्ट यसको भाग रहेछ त्यही भएर यो रिप्रेजेन्ट गर्यो भनेर थाहा भयो आफै ल यहाँको एउटा पोइन्ट हेर्न खोजौँ है त यसले सेटिस्फाई गर्छ कि गर्दैन यहाँ 7 छ भने यो 8 2 यो पोइन्ट 8 2 हो यहाँ लगेर राख्दा सेटिस्फाई गर्छ त यसले गरेन 9 8 9 10 10 इज स्मलर देन 7 हो त फल्स हो भने यो पोइन्ट यसले रिप्रेजेन्ट गर्दैन भने यसले रिप्रेजेन्ट गर्ने रिजन यो तलको हो भने एरो यसरी देखाउने चाहिँ यसको भाग हो है भनेर एरो देखाइदिने सक्यो अब बुझ्यो सेन्ट्रोइडबाट ओरिजिनबाट पास भयो भने अर्को लाइन एनी पोइन्ट टेस्ट गर्ने ओरिजिनबाट पास भयो भने यहाँको अथवा यहाँको कुनै एउटा पोइन्ट एज्युम गर्न त सकिन्छ त्यो पोइन्ट टेस्ट गर्ने सिरिस बराल भाइ बुझ्यो यति चिज बुझ्यो कि बुझेन इक्वालिटीले स्ट्रेट लाइन जनाउँछ इनइक्वालिटीले एरिया जनाउँछ हाफ एरिया त्यो लाइन भन्दा कि तलको पार्ट कि माथिको पार्ट है अब तलको पार्ट गर्छ कि माथिको पार्ट गर्छ भनेर कसरी टेस्ट गर्ने एउटा पोइन्ट लिने त्यो पोइन्टलाई अग्री गर्यो भने त त्यो रिजन पुरै नै मान्छ यति बुझ्यो कि बुझेन बुझ्यो
ल आज अब एउटा क्वेसन छ भने पहिला क्वेसन लिन्छु अनि एउटा इन्ट्रेस्टिङ घटना इन्ट्रेस्टिङ मलाई लागेको है क्वेसन छैन ल इन्ट्रेस्टिङ घटना चाहिँ के भने